कान्छा के हो पारा घरको फोहोर यसरी जता हामी फाल्नु मिल्छ? दाजु पो नमस्कार। नमस्कार नमस्कार। तँसँग कुरा गर्नु छ यता धर। हस् दाजु आए। हेत के खाले केटाहरू हुन्छ हौ, पढे लेखेको मात्र भनेर हुँदो रहेछ त। यो के हो यसरी जापाइ त्यो फोहोर फाल्ने हो? ए दाजु घरमा पाहुना आउँदैछ, घर सफा गरेको। हौ बुद्धि हेर न, हौ घर सरसफाइ मात्रै गरेर हुन्छ? सडक यसरी फोहोर गरेपछि यहाँ दुर्गन्ध फैलिन्छ अनि तेरो इज्जत रहन्छ? हे दाइ, गाउँपालिकाले गरिहाल्छ नि। सभ्य नागरिकले यसरी बोल्नु मिल्दैन कान्छा। यो गाउँपालिकाको मात्र दायित्व होइन, यो गाउँवासीको पनि दायित्व हो। गाउँवासी तिमी हामी होइन? यो फोर्टिपी हाल त। यो फोर्टिपेर उतो डस्टबिनमा राख। अहिले भरे गाउँपालिका गाडी आएपछि गाडीमा हालिदिनु। लाखौंको घर बसेछ, हजारको बुद्धि छैन। आफ्नो घर अगाडि सफा राख्नु पर्दैन? यो गाउँपालिकाको मात्र दायित्व होइन, यो हाम्रो पनि दायित्व हो। तिमी हामीले घरबाट निक्लेको फोहोरहरू डस्टबिनमा राख्ने। त्यो डस्टबिनको फोहोर गाउँपालिकाले भेला गरेर एउटा सुरक्षित ठाउँमा राख्छ। हामी सबैले यो दायित्व पूरा गरेनौं भने सफा र स्वच्छ गाउँ बनाउन सक्दैनौं। हजुर, सफा स्वच्छ सुन्दर गाउँपालिका बनाउने हामी सबैको दायित्व हो। हौ कान्छा, के पो गर्दैछस् हौ? गिटी बालु इटा सबै भेला गरेछस् त? सुबेदार काका, मैले घर बनाउन लागेको। अनि घर नक्सा पास गरिस् त? नक्सा पास गरेको छु नि त। अनि फेरि मेरै सम्पत्ति, मेरै जग्गा, कता नक्सा पास गर्नुपर्छ र? हौ यसको बुद्धि हेर न। अनि घर नक्सा पास नगरी चाहिँ घर बनायो भने झ्याल ढोकाको लागि काठदौरा पाउँदैन। अनि घर बनाइसकेपछि पानी बिजुली बत्ती केही पनि दिँदैन। त्यति मात्र होइन कान्छा, पछि ब्याङ्कबाट यसो जग्गा घर राखेर ऋण खानु पर्यो भने ब्याङ्कले ऋण पनि दिँदैन, घर बिक्री पनि हुँदैन। अनि यस्तो लफडामा पर्ने हो त? अनि सुन कान्छा, घर बनाउँदाखेरि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ। त्यसको लागि इन्जिनियरहरूसँग बसेर सरसल्लाह गरेर नक्सा पास गरेर अनि मात्र घर बनाउनु पर्छ। कुरा बुझिस् नि? हो, त्यसको लागि पहिले नक्सा पास गर्ने अनि मात्र घर बनाउने। लुहिड, अहिले नै गाउँपालिका गएर नक्सा पास गरेर घर बनाउने। आगी मलाई सोध्नु पर्दैन त, जानेको त म भनिहाल्छु नि। हौ हेलो, सुन्नु छोड त। हौ यो नेटवर्क काम दिँदैन हौ। ल राखे। हौ काम भयो त कान्छा? सुबेदार काका, यति भयो, काम पनि गर्ने आज। हौ यो हो नि त कायदा। अब भएन त फाइदा। गाउँपालिकाबाट पाइने सबै सेवा र सुविधा उपयोग गरौँ र घरको दीर्घ आयुको लागि घर नक्सा पास गरेर मात्रै घर बनाऊ।
आउनुहोस् बहिनी, के थियो काम? आउनुहोस्, भित्रै आउनुहोस्। नमस्कार। नमस्कार, बस्नुहोस्। के कामले आउनुभयो? के थियो होला? सर, मेरो श्रीमान बित्नु भएको 15 दिन भएछ। उहाँको जग्गाको लाल पूजाहरू थियो होइन, अनि मेरो नाममा नामसारी गरौँ भनेर आएको नि सर। धनी पूर्जा बोकेर आउनुभएछ, तर मृत्यु दर्ता गरेको त देखिएन नि बहिनी। मृत्यु दर्ता पनि गर्नुपर्छ र सर? पर्छ नि बहिनी। अब मृत्यु दर्ता गर्नुलाई चाहिँ के गर्नुपर्छ नि सर? मृत्यु दर्ता गर्न मृतकको नागरिकता, सूचकको नागरिकता लिएर निवेदन दिए भइहाल्छ नि। एउटा मृत्यु दर्ता फारम भर्नुपर्छ, त्यसपछि प्रमाणपत्र पाइहालिन्छ। मृत्यु दर्ता गरिसकेपछि जग्गा जमिन मेरो नाममा ल्याउनले के गर्नुपर्छ सर? जग्गा नामसारी गर्नका लागि मृत्यु दर्ता प्रमाणपत्र, नाता प्रमाणित प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, जसका नाममा जग्गा छ उसको स्वामित्व भएको त्यसको लाल पूर्जाको प्रतिलिपि दिएर यहाँ निवेदन दिएपछि वाडा कार्यालयले सरजीवन बुझेर सरजीवनमा जे कुरो किटान भएर आउँछ त्यसैलाई हामी सिफारिस बनाएर मालपोत कार्यालयलाई पठाइहाल्छौँ नि। ओहो, धेरै दिन पो लाग्दो रहेछ सर। लाग्दैन, गाउँपालिकाबाट 7 दिने सूचना जारी गर्छ। 7 दिने सूचना जारी भइसकेपछि जे किटानी भएर आउँछ त्यही अनुसार किटानी सिफारिस बनाइदिन्छौँ र मालपोत कार्यालय सिफारिस लिएर जानु है त बहिनी। हस् त सर, त्यसो भए मैले निवेदन हालेँ है त सर। हस्, जान्छु। हजुर, गाउँपालिकामा 35 दिनभित्रमा व्यक्तिगत घटनाहरू दर्ता गर्न आउँदा कुनै पनि शुल्क लाग्दैन। सर नमस्ते। नमस्ते सर, यहाँ वृद्ध भत्ता पाइन्छ अरे भन्नुहुन्थ्यो, आएको यसो बुझ्नलाई। ए हो त, बस्नु। अनि कति वर्ष पुग्नुभयो त? म अहिले 65 जति भयो नानी। ए, अझै 5 वर्ष बाँकी नै रहेछ तपाईँको भत्ता खानु। अनि यो भत्ता चाहिँ कस्ताले पाउने हो? 70 वर्ष पुगेपछि सरकारले सामाजिक सुरक्षा अन्तर्गत सबैलाई भत्ता दिन्छ, तर दलितको हकमा भने 60 वर्ष पुगेपछि पनि पाइन्छ। 60 वर्ष उमेर पुगेर पनि बिहे नगरी बसेका महिला तथा सम्बन्ध विच्छेद गरेर बसेका महिलाहरूलाई पनि सरकारले एकल महिला भत्ता उपलब्ध गराउँछ। अनि नानी यो विधवाले नै पाउँछन् भन्ने सुनेको थिएँ। कहीँ छ नि, विधवा भत्ता मात्र कहाँ हो र? ज्येष्ठ नागरिक, एकल महिला, विधवा, पूर्ण अशक्त, अपाङ्ग, आंशिक अशक्त अपाङ्ग, लोकोन्मुख आदिवासी जनजातिलाई पाइन्छ। ओहो, सरल राम्रै काम गरेर छ। यो भत्ताले यो कार्ड बनाउन चाहिँ के गर्नुपर्छ नानी? केही पर्दैन, तपाईँको हकमा तपाईँको नागरिकताको प्रतिलिपि भइहाल्छ। विधवाको हकमा पतिको मृत्यु भएको मृत्यु दर्ताको प्रमाणपत्रको प्रतिलिपि भइहाल्छ। र कहीँबाट बसाइ सराइ आउनुभएको भने बसाइ सराइको प्रतिलिपि चाहिन्छ एउटा, त्यति भएर भइहाल्छ। लोकउन्मुख आदिवासी जनजाति भनेर चाहिँ कुन जातिमा पर्छ नि बाबु? मेचे, लेप्चा, राजी, राउटे, कुसुन्डा, हायु र किसान जातिलाई सरकारले लोपोन्मुख जातिमा सूचीकृत गरेको छ। प्रत्येक वर्ष साउनदेखि मङ्सिर 15सम्म यो कार्ड नवीकरण गराउनुपर्छ नि, बुझ्नुभयो? हस् त बाबु, मैले बुझेँ, म लागेँ त बाबु। हस् हस्। तपाईँका आफन्तहरूले पनि सरकारले तोकेको मापदण्ड पुरा गर्नुभएको छ भने सामाजिक सुरक्षा भत्ता अन्तर्गत सरकारले उपलब्ध गराएको सेवा सुविधा पाउनबाट वञ्चित नहुनुहोस्। भाइ, ढोका राम्रोसँग लगाऊ है। चाबी पनि त लाउनु पर्यो होला। लगाऊ न। अनि झोलामा कागजपत्र नागरिकताहरू सबै राख्यौ? कागजपत्र नागरिकता चाहिने सामग्रीहरू सबै लाग्छ, तर कागजपत्र नागरिकता भेना चाहिँ किन मागेर हौ? उतै जग्गा जमिन जोड्ने रे नि त, धेरै दुःख पाइस, अब उतै आइज भन्नुभयो, अब के गर्नु त? ए हो। जानै पर्यो। अनि भेना चाहिँ कहिले आउनुहुन्छ? भेना त आइसक्नु भएको छ नि, अब उतै बस्ने अरे नि त। ए, भनेपछि मधेसमा हामी बस्ने? भनेपछि मधेसमा गएर गजबले म त साइकल सिक्छु दिदी। ल अब के सिक्छौ? हिँड न, अब उतै बस्ने त।
अनि केटा कहिले आइस् त? होइन 1 महिना भयो। लामो छुट्टीमा आइस् कि फर्किहाल्छस्? होइन त्यही 1 महिनाको छुट्टी हो अङ्कल। होइन बिहे चाहिँ खुवाउँदैनस् भनेको, बुढो भइसकिस् त। अब 1 साल पछाडि गर्नुपर्छ। ए छिटो बिहे खुवान, यहाँ बिहे खान हतार भइसक्यो। ओइ त्यो गोविन्दको श्रीमती होइन? जस्तै छिन्। कुमुलो कुटुरो बोकिरहेछन्, भाइ पनि सँगै छ, नानी पनि छ। बसाइ हिँडे कि के हो तिनीहरू? कुचो पनि बोकिरहेछन्, नाङ्लो पनि बोकिरहेछ भाइ चाहिँले। ए बुहारी नानी कहाँ हिँड्यौ तिमीहरू? हामी त मधेसतिर हिँडेको दाजु। बसाइ हिँडे जस्तो छ त, नाङ्लो पनि बोकेको छ, कुचो पनि बोकेको छ, नानी पनि डोर्याइरहेको छ। यसका बुवाले अब तलैतिर बस्ने, उतै जग्गा किन्ने भन्नुभयो। अनि अब उतै बस्नु भनेर दाइलाई भन्नु पनि पाइन। यसो घरतिर तलतिर हेरिदिँदै गर्नु कहिले काहीँ। ए ल राम्रो खबर सुनायो। बसाइ त जाने भयो, बसाइ सरेको कागज चाहिँ लिएको लिएन उनी? ए दाजु अब उतै बस्नु भएको त हो, त्यो कागज सागज बसाइ सरे भन्ने किन चाहियो र? हेर नानी, बसाइ सरेको कागज त महत्त्वपूर्ण हो नि। यहाँ तिमी बसाइ जाँदै गरेको नगरपालिकामा पनि को बसाइ हिँडे, यहाँ नगरपालिकाको लागि रेकर्ड चाहिन्छ। तिमी जहाँ बसाइ जाँदैछौ त्यहाँ पनि को बसाइ आए, त्यसको लागि पनि महत्त्वपूर्ण कागज हो। अनि तिमीले वहाँ गएर जग्गा किनबेच गर्न, यो सानो छ नानीको भोलिपछि नागरिकता बनाइदिन, सबै थोक गर्न बसाइ सरेको कागज चाहिँ अनिवार्य छ है नानी। यो त साह्रै महत्त्वपूर्ण पो रहेछ त। त्यहाँको सेवा सुविधा लिन पनि बसाइ सरेको कागज चाहिन्छ नि। भोलि घर बनाउन पनि चाहिन्छ, घरको नक्सा पास गर्न पनि चाहिन्छ। यो महत्त्वपूर्ण कागज हो, छुटाएछौ नानी हो। ओहो, यो त साह्रै महत्त्वपूर्ण कागज पत्र पो रहेछ त। हामीले झन्डै छुटाएछौँ। अब थाहा भयो। अब चाहिँ ल नगरपालिका गएर बसाइ सरेको कागज नबनाइ नजाने। हेर भाइ, लु भेनालाई फोन लगा। भेनालाई फोन गर्नु? ल भेनालाई यतै बोलाउने, अनि कागज पत्र बनाइ ओरि अनि मात्रै जाने। अब भोलि मात्रै जानुपर्ने? अब हामी नानी हो, हेर त ऊ पर पानी खाने है। हेलो भेना, यो बसाइ सरेको कागज साह्रै महत्त्वपूर्ण हुँदो रहेछ नि केटा, साह्रै आवश्यक। भोलि पर्सि त पनि बसाइ जालास्, बिहे गर्लास्, अनि त्यति बेला पनि बिहे दर्ता गर्न बसाइ सरेको कागज चाहिँ अनिवार्य हुँदो रहेछ है केटा, बुझिस्? तपाईँ कुनै पनि ठाउँबाट बसाइसराई गर्दै हुनुहुन्छ भने आफ्नो पहिला बसेको गाउँपालिकाबाट यता खन्न त्यहाँ। काकी नारायण सन्चै हुनुहुन्छ नि? सन्चै छौँ बाबु। काका खै त? खै कुटी काट्दै हुनुहुन्थ्यो। ए एकछिन भेट्छु है। काका हजुर। नारायण सन्चै हुनुहुन्छ नि? सन्चै छु। ए नातिनी मुडा दे काका आउनुभयो त। दर्शन काका। ल हेर कति ठुली भइछन्। कतिमा पढ्छौ? एसएलसी दिएको। एसएलसी। साँच्चै काका नातिनी त ठुली भइन्, नागरिकता बनाउनु भएको छ कि छैन? बनाइदिएको छैन। ल किन नि? यो खोइ उमेर पुग्दैन, 18 वर्षमा बनाउनु पर्छ भन्थे। त्यसो होइन काका, अचेल 16 वर्षमा नागरिकता बनाउने कानुन आइसकेको छ। अब नातिनीको नागरिकता बनाइदिनुपर्छ। के बनाइरहनु, बिहा गरेर दिएपछि उसले श्रीमानले बनाइदिइहाल्छ नि। हजुरबा नि अहिले बिहे गर्छु म, जेनी भन्नुहुन्छ। भर्खर त एसएलसी दिए, अझै पढेर करियर बनाउनु छ, आफ्नो खुट्टामा उभिनु छ, केही गर्नु छ पढेर, नेपालको पढाइ सकेर बाहिर जानु छ। हजुरबा नि बिहे जहिले बिहे भन्नु त पछि भइहाल्छ नि। ठिक, कस्तो राम्रो कुरा गरिन् नातिनीले। हेर्नुहोस् काका, नागरिकता भनेको कुरा कलेज भर्ना हुन चाहिन्छ, सवारी अनुमति पत्र लिन चाहिन्छ, राजधानी बनाउन चाहिन्छ, हरेक काममा नागरिकता चाहिन्छ काका। यसको बाबु साउदी अरब गएको, आएको छैन। म हजुरबाबु गएँ, हजुरआमा र उसको आमा मात्रै छ। मैले बनाएर हुँदैन होला, सही थप चाहिँदो हो बाबुआमाको, बाबु चाहिन्छ भन्छन्। चिन्ता गर्नु पर्दैन काका। यहाँ सुन्नुहोस्, अहिलेको नागरिकताको जुन प्रचलित ऐनमा यदि उनको बुवा छैनन् भने उनकी आमाले पनि सिफारिस गरेर नागरिकता बन्छ।
त्यति मात्र होइन काका, तपाईँको नाताले पनि बन्न सक्छ, तपाईँले पनि सिफारिस गर्न पाउनुहुन्छ। साथै आमाले पनि सिफारिस गर्यो भने पनि अहिले नागरिकता बन्न सक्छ। यदि ऊ नेपाली भएको ठहर हुन्छ भने नि काका 5 जना छरछिमेकको सिफारिसमा पनि सरजिमिन गरेर गाउँपालिकाको सिफारिसमा पनि नागरिकता बन्न सक्छ काका। मेरो नागरिकता पुरानो भएर छ, अक्षर पनि मेटियो, बुझिँदैन, अलिकति च्याती पनि रहेछ। अब त्यसको नयाँ नागरिकता बनाउनलाई के गर्नुपर्छ बाबु? यदि नागरिकता झुत्रो भएको छ, त्यसमा अक्षरहरू देखिँदैनन्, पुरानो भएको छ भने निवेदन साथ पुरानो नागरिकतालाई राख्ने। गाउँपालिकाको सिफारिस लिएर सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय जाने। नातिनी जा, माथि बागसँग नागरिकता छ, बेर आइ त। साँच्चै काका, यदि नागरिकता हराएको छ भने पनि गाउँपालिकाको सिफारिस लिएर नागरिकताको प्रतिलिपि लिन सकिन्छ। काका नागरिक अनि काका कहिले आइपुग्नु भयो त? म हिजो बेलुकी आइपुगेँ हो भति। हिजो बेलुकी मात्र? हजुर। अनि क्यानाडाको बसाइ कस्तो भयो होला? क्यानाडाको बसाइ त्यस्तै हो, अब परदेशमा ठिकै छ, केही छैन। काठमाडौँ आएँ, हिजो आएँ। बरु यता पो बिहे गरिएछ त है? बढ्दो रमाइलो हो त आफ्नो बिहेमा त, आफ्नै रीतिरिवाज अनुसार बिहे गरियो त। ठिकै छ नि, ठिकै छ। अनि बुहारी नानी? बुहारी नानी चिया लिएर आउँदैछ। हाम्रा पल्लाहरूका काका उता। नमस्ते काका। ल बुहारी नानी राम्रो। अनि बसौँ। हुन्छ हुन्छ। के छ त अनि आउन पाइएन बिहेमा, दुःख लागिरहेछ। त्यही त, बिहेमा आउनुहुन्छ होला भन्ने कत्रो आश गरेका थियौँ, तै पनि आइपुग्नु भयो। बिहे दर्ता गरियो त? काका विवाह दर्ता त गरेकै छैन। लौ बिहे दर्ता जस्तो कुरो बेलैमा गर्न पर्दैन? बिहे गरेको यत्रो दिन भइसकेछ। अनि नि काका, यो विवाह दर्ता चाहिँ किन चाहिन्छ? बुहारी नानीको अधिकार स्थापित गर्नको निम्ति, दुवैजनालाई श्रीमान श्रीमती हो भनेर कानुनी हैसियत दिलाउनको निम्ति पनि बिहे दर्ता अनिवार्य छ। आफ्नो सन्तानको भविष्यको निम्ति, आफूले समाजमा पेसा व्यवसाय नोकरी सबैमा स्थापित हुनको निम्ति पनि बिहे दर्ता अनिवार्य छ। हाम्रो कानुनले त्यही व्यवस्था गरेको छ। यत्रो पढे लेखेको छोरा बुहारी बिहे दर्ता बेलैमा गर्न पर्दैन? ल आजै गएर बिहे दर्ता गर्नु। भोलि मेरो यो भतिजले राम्ररी हेरेन भने, दुःख दियो भने, बदमासी गरे भने के गर्छौ त? त्यति बेला त्यही विवाह दर्ताको आधारमा आफ्नो अधिकारहरू, अंश लगायत आफ्नो अधिकारहरू त्यही विवाह दर्ताको आधारमा स्थापित गर्नुपर्दछ। त्यसो भएकोले आजै गएर दुवैजनाले सँगै गएर विवाह दर्ता गरिहाल्नु। काका अनि यो विवाह दर्ता चाहिँ कहाँ गएर गर्ने? विवाह दर्ता हरिलठक मोरा अहिलेसम्म थाहा छैन, गाउँपालिकाको कार्यालयमा गएर गर्नुपर्छ, बुझ्यौ? अनि साँच्ची काका यो विवाह दर्ता गर्नलाई चाहिँ के चाहिन्छ? सबभन्दा पहिले त दुवैजना सँगै जानु पर्यो गाउँ विकास समितिको कार्यालयमा। सँगै जाँदा सँगै खिचेको फोटो 1 प्रति, पासपोर्ट साइजको फोटो 2 प्रति, तिम्रो नागरिकताको प्रतिलिपि, र यदि तिमी अन्तैबाट आएको हौ भने चाहिँ बसाइ सराईको कागज लान पर्दछ। त्यति भए बिहे दर्ता गाउँपालिकाको कार्यालयमा गएर गर्न सकिन्छ। काका उसो भए आजै हामी गएर विवाह दर्ता गर्छौँ। हुन्छ, आजै गर्नु। बुहारी नानीले बुझेकै छ। ल गफ भयो, अब म लाग्छु। दुवैजनालाई यो बिहेको भाग है, दुवैजनालाई आशीर्वाद। बिहे दर्ता चाहिँ आजै गर्नु। ल म लागेँ है। भेटघाट गर्दै गर्नु। हस्, नमस्ते। नमस्कार। यदि तपाईँले विवाह गर्नुभएको छ भने विवाह दर्ता गर्न कतै भुल्नु भएको त छैन? भुल्नु भएको छ भने आजै गाउँपालिकामा गएर विवाह दर्ता गरिहाल्नुहोस्। सिकाउनुहुन्छ?
बधाई छ तपाईँलाई, तपाईँ बाबु भन्नुभएको छ। अनि आमा र बच्चाको अवस्था कस्तो छ डाक्टर? आमा र बच्चाको दुवैको अवस्था राम्रो छ। ए हस् धन्यवाद। ल बधाई छ तपाईँलाई, तपाईँको बा धन्यवाद छ। ल यहाँ हेर्नुहोस् त, तपाईँको यस्तै छ है? हो मिल्छ। ल ल बधाई छ है त। आमालाई पनि राम्रो छ अरे, आमालाई पनि ठिक छ, बच्चा पनि ठिक छ, राम्रो छ। यो लिनुहोस् त तपाईँको डिस्चार्जको पुँजी। अब हामी जाँदा हुन्छ? ए पकिस लिनुहोस् त। ओहो, यो कार्ड पनि चाहिन्छ र? यो त झन् जरुरी छ नि, जन्म दर्ता गराउन यो कार्ड चाहिन्छ नि। अनि यो जन्म दर्ता चाहिँ किन चाहिन्छ नि? जन्म दर्ता बाल अधिकार संरक्षणको लागि, त्यस्तै गरी बच्चालाई स्कुलमा भर्ना गर्नको लागि अनि नागरिकता बनाउनका लागि जन्म दर्ता चाहिन्छ नि। अनि यो बच्चाको जन्म दर्ता गराउन चाहिँ के चाहिन्छ? जन्म दर्ता गर्नको लागि तपाईँहरू दुईजनाको नागरिकताको प्रतिलिपि, विवाह दर्ताको प्रतिलिपि र अघि हामीले दिएको जन्म प्रमाणपत्र लिएर जानुपर्छ है, त्यति भए पुग्छ। अनि यो जन्म दर्ता तपाईँले आफ्नो नजिकैको वडा कार्यालय वा गाउँपालिकामा गएर 35 दिनभित्रै जन्म दर्ता गराउनुहोस् है। बालबालिकाको अधिकार र सुनौलो भविष्यको लागि जन्म दर्ता गरिहाल्नुहोस् है। ए भाइ, ए भाइ, यो घरको साउको के थियो होला हजुर? ए भाइको घर हो? हजुर हजुर, मैले नै बनाउन आँटेको। के थियो होला हजुर? यो बाटै ब्लक हुने गरी इँटाहरू बलुवाहरू राखेको छ, यो त राम्रो होइन नि। यसरी त सडक दुर्घटना हुनसक्छ, अकालमा मान्छेको ज्यान जान सक्छ। अब के गर्ने हजुर, सडक साँगुरो छ, राख्ने ठाउँ छैन, घर त बनाउनै पर्यो। त्यसो भनेर हुँदैन भाइ। यो सार्वजनिक महत्त्वको ठाउँहरू भनेको हामीले उपयोग गर्ने हो, दुरुपयोग गर्ने होइन। भाइलाई ठाउँको अभाव भएको हो भने यसलाई यसो गर्न सकिन्छ। जस्तै बाटोको एका साइडतिर थोरै ठाउँमा चाहिँ भाइले यो इँटा बलुवाहरू भेला गर्न सक्छौ र आवश्यकता अनुसार चाहिँ यो सामानहरू चाहिँ थप झार्न सक्छ। एकैचोटि धेरै स्टक गरेर यो सडक जाम गर्न यसमा म के गर्नु त? यो त गाउँपालिकाको दायित्व हो नि। त्यसो होइन भाइ, यो सडक निर्माण गर्नको लागि तिम्रो हाम्रो व्यक्तिगत गोजीबाट रकमहरू सङ्कलन गरेर र सरकारको राज्य पक्षबाट चाहिँ 50-50% लगानीमा चाहिँ यो सडकहरू बनिएको छ। अब यसरी जथाभावी के अरे इँटाहरू बलुवाहरू राख्दाखेरि यो बाटोको संरचनाहरू भत्किन सक्छ। यसले चाहिँ समग्र नगरवासीलाई बेफाइदा हुन्छ। भाइ एकजनाको कारणले गर्दाखेरि समग्र नगरवासीलाई असर हुने काम त गर्नु भएन नि। हजुर चाहिँ को नि, गाउँपालिकाको कि टोल विकास समितिको? म सामान्य नागरिक। हामी सबै वासीको दायित्व हो यो सार्वजनिक स्थलहरूलाई सही सदुपयोग गर्नुपर्छ, यसलाई दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले राख्न खोजेको। ल खुसी लाग्यो भाइले कुरा बुझ्यौ है। ए भाइ भाइ भाइ, दुईजना आऊ त भाइ, यो बल्ल त सानो भाइ। घर तथा कुनै पनि निर्माण कार्य गर्दा निर्माण सामग्रीहरू सडक तथा बाटोमा जथाभावी नराखौं। लखन यो के लगायो? मुला हो। मुला हो? ल राम्रो फलाएको खुसी लाग्यो। यहाँ के छरेको छौ? धनिया। धनिया छरेको छौ? धनिया चाहिँ पछि फलिसकेपछि मेरो घरमा पठाइदिने ल। अनि धान दाउनी गरिसक्यौ? ल धान दाउनी गरिसक्यौ भने त्यो धान पठाइदिनु मेरो घर। बुझेनौ? आधी कति हुन्छ मेरो घर पठाइदिनु। दाल पनि राम्रो फलेको छैन। तपाईँलाई यतिका वर्ष भइसक्यो, अब आज तपाईँसँग एउटा गम्भीर कुराहरू छैन। ल बसेर गम्भीर कुरा गरौँ, छलफल गर्नुपर्छ। तपाईँहरू मैले कुरा बुझ्नुभयो नि? ल खोइ मुला छोरा छैन? ए मेरो कत्रो लाठे बस्यो त, म भन्दा नि म बुढो हुन आँट्छु त। राम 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 राम। ल बस्नु लखन दाइ, ल हेर्नुहोस् केटो पनि लाठे भएछ। ल हेर लखन, यतिका वर्ष तिमीलाई मैले जग्गा जमिन गरी खाने दिइहालेँ, अब तिमीले जग्गा मलाई फिर्ता गर्नु पऱ्यो।
तिमीहरू आफ्नो कहाँ छ अन्ततिर जाऊ अब कुरा बुझ्यौ नि ए हजुर कहाँ जान्छु अब यत्रो दिनदेखि गरेको हामी गरिब मान्छे मार्छु नि फेरि अब म अरू कुरा केही जान्दिनँ मलाई यो जग्गा फिर्ता गर्नु पर्यो कहाँ हुन्छ त्यस्तो यतिका वर्षसम्म हामीले खेती गरेर आएको आधा बाली त दिएकै छ नि हामी छोडिदियौँ कस्तो हुन्छ त कुरा भने सफा हेर भाइ त्यो टेन्टेड कुरा नगर मसँग हेर बाउले छोड्दा म छोड्दिनँ नि कसरी छोड्दैन नछोडेर हुन्छ तिमीलाई खेती छोड्दिन भन्न पाउँछ किन यो बाठो भएको ए लखन दाइ यो किन बाठो भएको नरिसाउनु हजुर हामी छोरालाई सम्झाए ए लखन बाबु के गर्दै हुनुहुन्छ के हुँदै पिरती बाजे पनि आउनु भएको नमस्कार के भइरहेछ के हुने हजुर अब मेरो बाबुआईदेखि कमाउनु दिएको यत्रो जग्गा जमिन अब मैले फिर्ता माग्दाखेरि मलाई आवश्यक परेर फिर्ता माग्दाखेरि दिन मन छ छोरो झन् बम्किँदो रहेछ डाङ्गी भाइ सम्झाइनु पर्यो डाङ्गी भाइ लो पिरती बाजे लखन भाइ यसरी झगडा गरेर यसरी अत्तालिएर हुँदैन यो ठन्डा दिमागले सोचेर बसेर काम कुरा गर्नुपर्छ ल बस्नु ल बसेर कुरा गरौँ ल बस ल ल पिरती बाजे छलफल के भइरहेछ अलिकति जङ्गिए जस्तो मलाई लाग्यो के कुरा हो कुरोकानी के भन्दा यो लखनलाई मेरो बाउले जग्गा गरी खान भनेर दिएको अहिले आएर मैले यो जग्गा फिर्ता माग्दा यो छोरो बम्किन्छ अनि मलाई चित्त बुझ्छ यो त्यसमा कानुन छैन मेरो बुवाले कति दुःख गरेर किनेको मलाई थाहा छ नि त विष्णु बाबु त्यो कुरा त तपाईँले यो बाउ छोरालाई सम्झाइदिनु पर्यो तिमीमाथि छोरो बाठो भइदियो हजुर अनि लखन भाइ के छ तपाईँको भनाइ पिरती बाजेको त्यो कुरा सुने मैले मालिक भन्दैछ यहाँबाट जा भाइ अब हामी यत्रो दिन खेती गरेको अब कहाँ जानु धान पनि आदि दिएको छु साग सब्जी पनि आदि दिएको छु दाल पनि आदि दिएको छु अब भन्छ जान प्राण लिएर यहाँबाट जा अब हामी कहाँ जाने हमरा त मरिहाल्छु भन्नुहोस् त छोरा के छ के भनाइ छ तपाईँको मेरो बाउले जे भन्यो त्यही मेरो कुरो यतिका वर्षसम्म हामीले दुःख गऱ्यौँ हामीलाई के चाहिन्छ ल तपाईँहरू तिनैजनाको कुराहरू मैले सुने अब पिरती बाजे हजुर लखन बाबु यहाँ सुन अब यो लामो कुरा जतिसुकै गठन गरे पनि कुरा चाहिँ एकै ठाउँमा आएर टुङ्गिन्छ हेर्नु कानुनले ऊ मोही ठहरिएको छ कानुनले तपाईँ जग्गाधनी हुनुहुन्छ अब तपाईँहरू मिल्नु आवश्यक छ अब तपाईँहरू दुई थरी भएर आजै गाउँपालिकामा जानुहोस् गाउँपालिकामा गइसकेपछि गाउँपालिकाबाट चाहिँ मोही लगतकट्टा गर्ने सिफारिस लिएर भूमि सुधार जानुहोस् भूमि सुधार गएपछि अनि मोही लगतकट्टा त्यहाँ प्रक्रिया पुर्याएर गरिदिन्छन् गरिसकेपछि त्यो प्रक्रिया अनुसार मालपतमा आएर त्यो मोही लगतकट्टा हुन्छ भूमि सुधार पनि गर्छ त्यति गरेपछि तपाईँहरूको किचोला पनि हराउँछ तपाईँले पाउने कुरा पाउनुहुन्छ धनीले चाहिँ आफ्नो जग्गा स्वेच्छाले गर्न पाउनुहुन्छ र यो कुराहरू तपाईँहरूले कानुनी रूपमा प्रक्रिया पुर्याउनु भने फेरि यो दोहोरिन्छ त्यसले गर्दाखेरि गाउँपालिकाको सिफारिस लिएर जानु होला तपाईँहरू है सक्नुहोस् है कामहरू है ल कतै तपाईँ पनि यस्तै समस्या झेलिरहनु भएको त छैन छ भने गाउँपालिकामा गएर मोही लगतकट्टाको सिफारिस लिन नभुल्नुहोला ए नमस्ते नमस्ते भाइको होटल हो हजुर दाइ हेरौँ न दाइ जाउँ न कोक लिएर आउँदा यहाँ दाइलाई चिसो भाइ होटल त राम्रै खोलेको छौ गाउँपालिकामा दर्ता गरेको छौ ओहो दाइ गरेको छैन त ल गर्नु पर्दैन त गर्नु पर्छ र दाइ पर्छ नि गाउँपालिकाभित्र कुनै पनि व्यवसाय गर्नु पर्यो भने गाउँपालिकामा व्यवसाय दर्ता गर्नुपर्छ र प्रमाणपत्र लिनुपर्छ नत्र पछि दुःख पाइन्छ नि दुःख कस्तो दुःख पाइन्छ दाइ दर्ता गरेन भने भोलि गाउँपालिकाबाट पाउने कुनै सेवा सुविधा लिनु पाइन्न नि भोलि आफ्नो व्यवसाय बढाउनु पर्यो भने ब्याङ्किङ कारोबार गर्नु पर्यो भने गाउँपालिकाको सिफारिस खोज्छ अब होटल दर्ता गरेको छैन भने सिफारिस त दिँदैन त्यति मात्र होइन भोलि धारा बिजुलीको सिफारिस लिनु पर्यो भने पनि गाउँपालिकाबाट अन्य कुनै सेवा सुविधा लिनु पर्यो भने होटल दर्ता नगरिकन दिँदैन दाजु बुझ्न चाहिँ तर दर्ता चाहिँ कहाँ चाहिँ गएर गर्नुपर्छ गाउँपालिकामा गएर दर्ता गर्नुपर्छ